सभामा थियो अनि हाम्रो सीईओ चीफ एक्जिक्युटिभ अफिस चीफ एक्जिक्युटिभ अनित थापा दाजुले यो प्रस्ताव राख्यो सभाको फर्स्ट प्रस्ताव नै गोर्खाल्यान्डको डायलग ओपन गर्ने भन्ने प्रस्ताव थियो अनि त्यो प्रस्ताव गर्ने बित्तिकै हामी सबैले समर्थन गर्यौँ समर्थन गर्दा गर्दा पनि विनय दाजु जो टिएमसीको सभासद हुनुहुन्छ ऋषिहाट क्षेत्रको अनि हामी हाम्रो पार्टीबाट म यो प्रस्ताव हामीले हृदयबाट स्वीकार गर्दा गर्दा पनि हामीले भन्यो यो चाहिँ आँखा छल्ने काम जस्तो हुनु हुँदैन किनभने जिटिएमा गोर्खाल्यान्डको प्रस्ताव यो प्रथमचोटि होइन विमल दाजुको टाइममा पनि जिटिएको प्रस्ताव पारित गरेको थियो तर त्यो पारित गरेर घरभित्र मात्र बसेर भएन भानु भवनको त्यो प्रागनमा मात्र बसेर भएन त्यसकारण हामीले भन्यो एकदमै ठिकै हो तर यो एक मान्छेको एकै सिइओ साहबको मात्रै प्रस्ताव हुनु हुँदैन यसमा चाहिँ 45 सभासद अनि 5 नोमिनेटेड सभासदले पनि यसमा चाहिँ सिग्नेचर गरेर चाहिँ एउटा डेलिगेसन होम मिनिस्ट्री दिल्ली जेपी नड्डा आजको दिनमा उहाँ रुलिङ एनडिए सरकारको एउटा रुलिङ पार्टी बिजेपीको एउटा प्रमुख हुनुहुन्छ अनि प्राइम मिनिस्टर नरेन्द्र मोदी साहब अनि सँगसँगै बङ्गालमा छौँ आज हामी बङ्गालसँग छुट्टिन्छौँ भन्ने एउटा प्रस्ताव हुनु त यो गोर्खाल्यान्ड दिने छुट्टै राज्य दिने दिल्ली हो तर पनि हामी बङ्गालमा छौँ बङ्गालसँग छुट्टेन त्यो सेपरेट बङ्गालभित्रबाट हामीले सेपरेट हाम्रो जातिको एउटा भूमि गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ हामीले यहाँ चिफ मिनिस्टर म्याडमकोमा पनि यो प्रस्ताव 50 साइन गरेको जिटिएको फर्स्ट सभामा हामीले यो साइन गरेको अनि ऐतिहासिक किन भन्दाखेरि यहाँ अपोजिसन र रुलिङ दुवै गुट मिलेर युनानमस गोर्खाल्यान्डको विषयमा यो प्रस्ताव राख्यो भने यो त्यो भानु भवनको प्रागनमा मात्रै हुनु डेलिगेसन लिएर चिफ मिनिस्टरलाई भेटेर यो डेलिगेसनले चाहिँ यो प्रस्ताव चाहिँ उहाँलाई बुझाउनु पर्यो कि हाम्रो यहाँ मान्छेहरू जिटिएमा मात्रै हामी सीमित छैनौँ हाम्रो आकाङ्क्षा हाम्रो जनहित हाम्रो यो ढुकढुकी चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ यो चाहिँ भन्नु पर्यो भन्ने हामीले सुझाव राख्यो अनि यो सुझाव हामीले रुलिङले कसरी सोचेको छ बिजिपिएमले कसरी सोचेको छ तर हामी जो अपोजिसन बेन्चेसमा छ हामीले यो महत्त्वपूर्ण यो एउटा गोर्खाल्यान्ड भनेको एउटा पवित्र माग अनि पवित्र शब्द हो हाम्रो लागि अनि यसकोमा खेलवाड नहुनु हुनु हुँदैन भनेर भोलि नै म एउटा चिठी लेख्दैछु जो जोले हिजो प्रस्ताव अस्तिको दिन प्रस्तावमा सबैले स्वीकार गरेर हात उठायो यसको सिग्नेचर सँगसँगै डेलिगेसन टिम चिफ मिनिस्टर सेन्ट्रलको जतिवटा मैले भने होम मिनिस्ट्रीदेखि लिएर प्राइम मिनिस्टर अफिसमा पुर्याउने द्वायत्ता चाहिँ अब जिटिएको रुलिङ पार्टी सँगसँगै हामी त्यसमा सहभागी हुन्छ हामीलाई बोलायो भने हामी जान्छौँ तपाईँहरूले अपोइन्टमेन्ट मिलाउनु सकेन भने हामीलाई भन्नुहोस् अपोइन्टमेन्ट मिलाउने काम पनि हामी कोसिस गर्छौँ कलकत्तामै होस् दिल्लीमै होस् तर तपाईँ हामी चाहिँ अब जानु पर्यो अनि यो मात्रै होइन प्रस्ताव भनेको एउटा चिज होइन मेमोरेन्डम भनेको एउटा चिज हो तर अब जिटिए रुलिङ पार्टीले बिजिपिएमले गोर्खाल्यान्डको विषयमा के सोचेको छ प्रस्ताव मात्रै होइन अब कार्यकलाप के चाहिँ हुने रहेछ कसरी चाहिँ शान्तिपूर्वक ढङ्गमा किनभने हामी हेर्नुहोस् गोर्खाल्यान्ड यस तर शान्तिपूर्वक ढङ्गमा पहिलाको जस्तो हिंसा पहिलाको जस्तो पुलिसको कुटाइ खाने
शहीद बनाउने यसमा छैन, शान्तिपूर्वक ढङ्गमा के योजना जिटिएले तयार गरेको छ त्यो पनि खुलस्ता जनतालाई दिनु पर्यो। अनि यो हुँदाखेरि चाहिँ के जनताले पनि होस् न यत्रो साल झुकायो भन्छ, उहाँहरूले नै झुकायो भन्छ, नक्सा खिच्यो, दिल्ली घुम्यो, कहाँ घुम्यो, अब चाहिँ एकदमै महत्त्वपूर्ण यो पवित्र शब्दलाई योपालि पनि हामी त्यसमा सहभागी भएको छ, अपोजिसन पार्टी सिग्नेचर दिएर हामीले पनि लु यो राम्रो कुरा हो भनेर भनेको छ। सो उहाँहरू आज नेतृत्व गरिरहेको छ, उहाँहरूले के सोचेको छ यो पनि स्पष्ट जनतालाई हृदयबाट उहाँहरूले खुलासा गर्नु पर्यो। अनि सँगसँगै गोष्ठीको कुरामा पनि हामीले अपोजिसन बेन्च कत हेर्नुहोस् है, म जनतालाई भन्छु त्यो जुन चाहिँ त्यो भित्र सभा भयो एउटा ऐतिहासिक सभा भयो, जनताको स्वर 35 वर्षमा बुलन्द भयो, बुलन्द सबै चिजमा हामी अपोज गर्यो, हाम्रो सुझाउ दियो, एक दुईवटा चिजमा चाहिँ हामी सर्वसम्मति एक भयो, त्यो चाहिँ एउटा गोर्खाल्यान्डको प्रस्तावमा हो, सबैजना एक, अपोजिसन पनि एक। अर्को चाहिँ यो जुन चाहिँ छुटेको जात गोष्ठी जुन चाहिँ जातहरू छुटेको छ, अब यसमा पनि 11 ट्राइबल स्टेटस भन्ने हामी हृदयबाट यो हाम्रो जातिको यो निम्ति एउटा मूल एउटा यो एउटा स्तम्भ हो हाम्रो लागि होइन, अनि यसको लागि पनि उहाँहरूले त्यो चिठी चपेटा मात्र होइन, 11 जात गोष्ठीको लागि चिफ मिनिस्टर ममता ब्यानर्जीले त यो त पहिला नै हाउसबाट पारित गरेको छ, तर पनि एउटा रिमाइन्डरको निम्ति एउटा दार्जिलिङ पहाडको हाई पावर डेलिगेसन चाहिँ जानुपर्छ, अनि तपाईँहरूले अपोजिसनलाई निम्तायो भने हामी एकदमै आफ्नो पैसा खर्च आफ्नो गोजीको खर्च गरेर हामी त्यो डेलिगेसनमा हामी सहभागी हुन्छ, हाम्रो लागि के गरिदिनु पर्दैन, एरोप्लेन टिकट गर्नु पर्दैन, ट्रेन टिकट गर्नु पर्दैन, निम्ताउनु मात्रै होस्, जहाँ पुग्नुपर्छ दिल्ली पुग्नुपर्छ, नर्थ ब्लक पुग्नुपर्छ, नबाना पुग्नुपर्छ, हामी तपाईँहरूसँगै खडा भएको हुन्छ, तर यसमा चाहिँ तपाईँहरूले काम गर्ने चाहिँ अब तपाईँहरूको द्वायता हो भन्नुहोस् है, मैले त्यही त अब यसमा चाहिँ होइन उहाँहरूको कर्म उहाँहरूको कामले चाहिँ देखाउनु पऱ्यो नि त होइन, अब यो प्रस्ताव राख्यो अब 1-2 हप्ता, 3 हप्ता, 4 हप्ता, 1-2 महिना यसरी नै बित्यो भने चाहिँ जनताले स्पष्ट बुझ्नुपर्छ कि यो चाहिँ एउटा आइवश हो, यो चाहिँ जस्ट एउटा भनेको थियो लु गरेको मात्रै, यो हृदयमा यो ढुकढुकीमा छैन भन्ने स्पष्ट हुन्छ। तर मलाई लाग्छ म आज बेनिफिट अफ द डाउट दिन्छु, आज नै म यो आइवश म भन्नु चाहदिनँ, उहाँहरूले जुन चाहिँ हामीले सुझाव दिएको छ नि डेलिगेसन दिएर आफै गएर चिठी त्यो फ्याक्स गरेर त्यो इमेल गरेर त्यो कोरियरमा पठाएर हुँदैन, एउटा महत्त्वपूर्ण कुरा हो गोर्खाल्यान्ड भनेको, सहिद कतिजना भएको छ यसको लागि, यसको लागि डेलिगेसन जानुपर्छ, हामी जतिजना अपोजिसन बेन्चेसमा जतिजना छ 10, 11, 12, 13 जतिजना छ हामी आफ्नो खर्चले तपाईँहरूले जहाँ बोलाएको हुन्छ हामी पुगेको हुन्छ, तर यसमा तपाईँहरूले के गरेन अरे, ए दसैँ आयो तिहार आयो हेन आयो तेन आयो भनेर यसरी नै गऱ्यो भने चाहिँ 100% जनताले बुझ्नुपर्छ लटाउने काम मात्रै भएको। अनि जब विनय तामाङ दाजु अनि हामीले हाम्रो अपोजिसन बेन्चेसहरूले भन्यो कि यो प्राइम मिनिस्टर होम मिनिस्टर चिफ मिनिस्टर ममता ब्यानर्जीकोमा जानुपर्छ भन्दाखेरि आन्सर जसले चाहिँ प्रस्ताव राखेको थियो उहाँले चाहिँ त्यसको चाहिँ आन्सर गरेन, मौन बस्यो। सो त्यसमा पनि हामीलाई शङ्का राखेको छ, तर आजको दिनमा म जनतालाई भन्न चाहन्छु आइवश हो कि होइन तपाईँहरूले यसको अब आउने रणनीतिहरूमा चुपचाप बस्यो भने यसमा के भएन, डेलिगेसन भएन के, चुपचाप बसेर चिठी मात्रै लेखेर पहिलाको जस्तो जिटिए सभा, यो प्रथमचोटि होइन, यो पहिला पनि भएको, जनताले डिसाइड गर्नुपर्छ हो यो आँखामा दुल हाल्यो।